इस दसों महाधिवेशन उद्घाटन समारोह का अध्यक्ष कॉमरेड माधव कुमार नेपाल जी, सम्माननीय प्रधानमंत्री जी, विभिन्न राजनीतिक पार्टी का इतर साथीहरू, पहिला यहाँहरूलाई हाम्रो पार्टीलाई निमन्त्रणा दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरूको यो महाधिवेशन अहिलेको मुलुकको जटिल अवस्थाबाट मुलुकलाई दिशा निर्देश गर्ने गरी सफलतापूर्वक सम्पन्न होस् यही शुभकामना दिन चाहन्छु। अहिले वास्तवमा भन्ने हो भने मुलुक जटिल अवस्थामा छ, जुन अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ठुलो दुर्घटनाबाट जोगाएका छौँ। यसमा कमरेड माधवजी र यहाँको पार्टी पछि निर्माण हुँदै गएको हो ठुलो योगदान छ। त्यो बेलामा जुन बेला संसदलाई असंवैधानिक तरिकाले दुई पटक भङ्ग गरेर मुलुकलाई स्वेच्छाचारी शासनतर्फ धकेलिँदै गरेको थियो, त्यो बेलामा लोकतन्त्र रक्षा गर्नका लागि, प्राप्त अधिकारलाई जोगाउनका लागि, प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्नका लागि आवश्यक थियो र त्यो आवश्यकता परेको बेलामा यहाँहरूले विद्रोह गर्नुभयो र आज सङ्घीय गणतन्त्रको रक्षाको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। त्यसको लागि धेरै धेरै बधाई छ। यो ऐतिहासिक आवश्यकता थियो। आज पनि लोकतन्त्र बिस्तारै कमजोर हुँदै गएको छ। अहिले लोकतन्त्रको खतरा कुनै बाहिरबाट छैन, लोकतन्त्रको खतरा हामी भित्रैबाट छ। लोकतन्त्रको खतरा वास्तवमा भित्रैबाट छ। लोकतान्त्रिक संस्थाहरू बिस्तारै प्रभावहीन हुँदै गएको छ। मुलुकमा लोकतन्त्र भनेको त जनताको शासन हो, दलको शासन, दलतन्त्र, नेतातन्त्र हुँदै स्वेच्छाचारी तन्त्रमा नेपालको लोकतन्त्र बदलिँदै गएको छ। आज विचित्रको छ, भर्खरै अस्ति एसएससीको रिजल्ट निस्क्यो, त्यो रिजल्टले के साबित गर्यो भने नेपालको शिक्षा प्रणाली ध्वस्त भइसक्यो, साबित गरेको छ। अब त स्कुलका पढ्ने विद्यार्थी, कलेजका पढ्ने विद्यार्थी बाहिर विदेश जान थालिसक्यो, स्वास्थ्य संस्थामा माफियाहरूको बिगबिगी भइसक्यो, कृषि भूमि उद्योग धन्दा कल कारखाना चौपट भइसक्यो। बढेर के भयो? कमिसन तन्त्र, भ्रष्ट तन्त्र संस्थागत रूपले तलदेखि माथि बढेर गएको छ र पोलिटिक्स बदनाम हुँदै गएको छ। उताले त्यो पोलिटिक्स फर व्हाट? पोलिटिक्स फर गभर्मेन्ट, गभर्मेन्ट फर व्हाट? गभर्मेन्ट फर करप्सन एन्ड रुल, नट फर पिपल। राजनीति सरकारको लागि, सरकार के का लागि? जनताका समस्या समाधानको लागि भन्ने साबित हुन छोडिसक्यो। त्यसले गर्दाखेरि के छ त भन्दाखेरि भयो, अर्को कुरा के हो भन्दाखेरि संवैधानिक निकायहरू, संस्थाहरू आज लोकतन्त्रमा निकै कमजोर भएर गयो। कहीँ गयो, निर्वाचन आयोगमा गयो, अख्तियारमा गयो, विभिन्न ठाउँमा गयो,
या प्रहरीको उसमा उच्चमा गयो यो फलानु पार्टीको कार्यकर्ता यो फलानु पार्टीको कार्यकर्ता यसले यति बुझाएर पद पायो यसले यति बुझाएर पद पायो यसले यति बुझाएर प्रमोसन भयो यसले यति बुझाएर यो पद पायो सम्मान्य प्रधानमन्त्रीजी हुनुहुन्छ एकैचोटि धेरै देशका राजदूतहरू पुग्न पाएका थिएन फिर्ता बोलाउनु कति त मैले सुन्दैछु कि तपाईँको चाहिँ मेन पावरका माफियाहरू पनि राजदूत भएर गए अनि अन्तर्राष्ट्रिय जगतले कसरी पत्याउँछ राष्ट्रिय छवि मात्र होइन अन्तर्राष्ट्रिय छवि पनि मुलुकको बर्बाद भइरहेको छ मधेसको समस्या छ जनजातीय समस्या छ विपन्न वर्गको समस्या छ मजदुर वर्गको समस्या छ महँगाईले जनता पीडा छ सुन्नेवाला कोही छैन केवल यसबाट के लोकतन्त्रको रक्षा हुन्छ त्यस कारणले म के भन्छु नि लोकतन्त्रको खतरा बाहिरबाट होइन लोकतन्त्र अब समाप्त हुन्छ खतरा छ भने भित्रैबाट छ त्यसलाई त्यो भित्रबाट हुने लोकतन्त्रको खतरालाई जसरी यहाँहरूले जोगाउनलाई महत्त्वपूर्ण भूमिका खेल्नुभयो अब बचाउनको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बेला आएको छ अनि मात्र मुलुक एउटा दिशा पक्र्न सक्दछ अर्को अब यो संविधान भनेको पनि धेरै लामो भइसक्यो अहिलेको संविधान निर्वाचन प्रणाली शासकीय स्वरूप अहिलेको चाहिँ के छ भन्दाखेरि यो स्टेट स्ट्रक्चर एडमिनिस्ट्रेटिभ स्ट्रक्चरमाथि नै रिथिङ्क गर्ने बेला आएको छ पुनरावलोकन गर्ने बेला आएको छ संविधान जारी भयो कुन अवस्थामा जनतामाथि दमन गरेर जुन दिन संविधान घोषणा भयो चारजना मान्छे त्यही दिन मारिएको छ त्यो अवस्थामा जारी गरिएको संविधानलाई अब यहाँहरूले पुनरावलोकन गर्ने बेला भइसक्यो पुनर्लेखन गर्ने बेला भइसक्यो संशोधन र परिमार्जन गर्ने बेला भइसक्यो यदि संशोधन परिमार्जन भएन भने के हुन्छ त भन्दाखेरि यसले गति मुलुकलाई दिन सक्दैन र हामी अन्तर्विरोधको ध्वंस पस्छौँ र सच्याउन सकिन्न त्यस कारणले त्यो बाटो पनि हेर्नुपर्ने छ मुलुकलाई अहिले समावेशी बनाउनु पर्ने हो समावेशी लोकतन्त्र समावेशी युग हो यो अहिले हाम्रा नियुक्तिहरू हाम्रा पद्धतिहरू के छन् त एकल जातीय वर्चस्व लादिएको छ कि छैन अनि कसरी लोकतन्त्र बलियो भएर जान्छ यो अवस्था छ त्यस कारणले अन्तर्राष्ट्रिय जगतले पनि अलिक भरोसा नगरिराखेको दुविधामा परेको यता राष्ट्रिय अर्थतन्त्र शिक्षा स्वास्थ्य चौपट भइसकेको अवस्था भ्रष्टाचारी अवस्था भएको अवस्थामा यहाँहरूको महाधिवेशनले यी समस्याहरूलाई केलाएर विश्लेषण गरेर मुलुकलाई निकास दिने गरी नेकपा के छ भने एकीकृत समाजवादीको महाधिवेशन अगाडि बढोस् यसले परिणाम ल्याओस् भन्ने शुभकामनाका साथ बिदा हुन्छु हस्त धन्यवाद